म दीपक कहाँ मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गएछौं आफ्नो यस एक्जाममा आउने एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम रहेछ हाम्रो उचाइ र दूरी। यो हाम्रो भिडियो नम्बर 6 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 2 3 4 5 बनाइसकेछौं जसमा हामीले आफ्नो एक्जाममा आउने एकदमै इम्पोर्टेन्ट क्वेशनको डिस्कस गरिसकेछौं र आज पनि हामी एकदमै इम्पोर्टेन्ट क्वेशनको डिस्कस गर्छौं। यदि तपाईले ती सबै भिडियो हेर्नु भएन भने सबभन्दा पहिला ती सबै भिडियो गएर हेर्नुस्। मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। अब आजको भिडियोमा हामी के गर्छौं भने आफ्नो यस एक्जाममा आउने 4 अथवा 5 मार्क्समा आउने क्वेशनको डिस्कस गर्छौं। जस्तो कि यहाँ हाम्रो एउटा क्वेशन रहेछ। यस क्वेशनमा के भनेछ भने यदि स्तम्भको फेददेखि 49 मिटर र 64 मिटरको दूरीबाट स्तम्भको टुप्पोको अवलोकन गर्दा 49 कोणहरू सम्पूरक पाइयो भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। ठीक छ नि। यहाँ हाम्रो क्वेशनमा के भनेछ भने एक स्तम्भको उचाइ सोधेछ। अब हामी सबभन्दा पहिला के गर्छौं भने क्वेशनमा एउटा स्तम्भ बनाउँछौं। जस्तो कि यहाँ हाम्रो स्तम्भ भइहाल्यो। यो स्तम्भको नाम के दिदिम ए बी दिदिम। अब यहाँ के भनेछ भने यदि स्तम्भको फेददेखि 49 मिटर र 64 मिटरको दूरीबाट यहाँ स्तम्भको फेददेखि 49 मिटर र 64 मिटरको दूरीबाट अब हामी के गर्छौं हेर्नुस्। यो स्तम्भको फेद भइहाल्यो। यहाँबाट एउटा प्वाइन्ट मानिलियौ सी। यसको दूरी कति हो 49 मिटर र फेरि यो फेदबाट यहीबाट एउटा अरु पनि हामी यसरी गरेर दूरी मानिहालौं। यो दूरीलाई हामी के मान्दिम डी मान्दिम। यसको हामी लम्बाई कति मान्दिम कति भनेछ यहाँ यसको दूरी कति छ 64 मिटर रहेछ। यहाँ कसैले यहाँबाट यहाँ 64 मिटर लेखिदिन्छ भने त्यो रङ भइहाल्छ। ठीक छ नि। यहाँ क्वेशनमा हाम्रो के रहेछ भने क्वेशनमा हाम्रो भनेछ कि स्तम्भको फेददेखि 49 मिटर र 64 मिटर। हेर्नुस् यो स्तम्भको फेददेखि 49 मिटर र स्तम्भको फेददेखि 64 मिटर को दूरीबाट स्तम्भको टुप्पोको अवलोकन गर्दा 49 सम्पूरक पाइयो। अब हेर्नुस् एकचोटी यहाँबाट हामी जब हेर्छौं भने यहाँबाट जब यसरी हेर्छौं र फेरि एउटा हाम्रो यो बिन्दु डी बाट जब हामी हेर्छौं भने के कोण पाइयो भने दुईटै कोणहरू सम्पूरक पाइयो। अब हेर्नु सम्पूरक भनेको के हो हामीले के थाहा छ सम्पूरक भनेको 90 डिग्री को कोण हो। सम्पूरक भनेको के हो सम्पूरक भनेको हाम्रो 90 डिग्री को कोण हो। अब तपाईले के कुरा बुझ्नु पर्छ भने यदि ध्यान दिनुस् यदि तपाईले यो त जहिले पनि 90 नै हुन्छ। यदि तपाईले यसलाई थीटा मान्नुहुन्छ भने यो के हुन्छ 90 माइनस थीटा हुन्छ। हेर्नुस् जहाँ पनि सम्पूरक भनिन्छ भने क्वेशनमा त्यहाँ के हुन्छ एउटा थीटा हुन्छ एउटा 90 माइनस थीटा हुन्छ। सम्पूरक भनेको 90 डिग्री। यदि एउटा थीटा छ भने अर्को 90 माइनस थीटा हुन्छ। यदि कसैलाई के भन्नु पर्यो भने सर मैले यसलाई थीटा लेख्न चाहन्छु भने तपाई यसलाई यदि थीटा लेख्नुहुन्छ भने यो के हुन्छ 90 माइनस थीटा भइहाल्छ। मतलब तपाईको मर्जी। तपाईले यसलाई पनि थीटा लेख्न सक्नुहुन्छ यसलाई पनि थीटा लेख्न सक्नुहुन्छ। तर जब तपाईले यसलाई थीटा लेख्नुहुन्छ भने यसलाई के लेख्नु पर्छ 90 माइनस थीटा। यदि तपाईले यसलाई थीटा मान्नुहुन्छ भने यो के हुन्छ 90 माइनस थीटा हुन्छ। तपाईको आफ्नो मर्जी। यो दुईटा मध्ये तपाई जुनसुकै मान्न सक्नुहुन्छ। किन हामी मान्छौं भने यहाँ क्वेशनमा के भनेछ भने 49 कोणहरू सम्पूरक पाइयो। मतलब यो दुईटै कोणहरूको एड गर्छ भने कति हुनुपर्छ 90 डिग्री हुनुपर्छ। अब यहाँ यो डायग्राममा हामी के मानेछौं भने हामी त्यही नै लेख्छौं। हेर्नु सबभन्दा पहिला हामी के गर्छौं के मानेछौं भने मानौ स्तम्भको उचाइ यहाँ यो हाम्रो स्तम्भको उचाइ के हो एबी हो भने एबी स्तम्भको उचाइ एबी हो। ठीक छ नि। हामीलाई के थाहा छ भने स्तम्भको यो पुरै उचाइ के हो हाम्रो एबी हो र हामीले फेरि के थाहा छ भने ए देखि सी सम्मको दूरी र ए देखि डी सम्मको दूरी कति छ 49 मिटर र 64 मिटर रहेको छ। अब हामी के गर्छौं भने एसी र एडी बीचको दूरी क्रमशः 49 मिटर र 64 मिटर छ। ठीक छ नि। त्यसपछि हामीले के थाहा छ भने
49 कोणहरू कुन कुन बनाएछ एउटा एंगल ACB इक्वल टु कति छ हाम्रो थीटा छ र अर्को 49 कति बनाएछ हाम्रो ADB इक्वल टु 90 माइनस थीटा रहेछ भने हामी यहाँ त्यही नै लेख्छ छ र नभनौं छ। त्यसपछि अब हामी के लेख्छौं भने 49 कोणहरू क्रमशः एंगल 49 कोणहरू क्रमशः यही नै लेख्यौं थीटा र 90 माइनस थीटा हो अथवा हुन्। ठीक छ नि। हेर्नुस् यहाँ हामी यहाँ जे गरेछौं भने त्यसैलाई यहाँ तल लेखेका छौं। ठीक छ नि। यसलाई तपाई आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् हाम्रो के भनेछ भने यो स्तम्भको उचाइ सोधेछ मतलब AB को भ्यालु कति हुन्छ यो सोधेको रहेछ। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यहाँ हाम्रो दुईटा त्रिभुज हेरिएको छ दुईवटा के भनौं भने समकोणी त्रिभुज हेरिएको छ। एउटा हाम्रो के हो ABC एउटा हाम्रो समकोणी त्रिभुज यो हो ABC र अर्को हाम्रो समकोणी त्रिभुज के हो ABD हो। त अब हामी के गर्छौं भने एउटा लिएर सल्भ गर्छौं। त सबभन्दा पहिला हामी यो सानो समकोणी त्रिभुजलाई लिएर गरौँ भने हेर्नुस् के हुन्छ त्रिभुज ABC मा। ठीक छ नि। हेर्नुस् यो त्रिभुज ABC मा हेर्छौं भने हामीले एउटा कुरा के थाहा हुनु पर्छ tan थीटा इक्वल टु जहिले पनि के हुन्छ P/B हुन्छ। अब यो सानो त्रिभुजको लागि तपाई यहाँ हेर्नुस् यो सानो त्रिभुज ABC को लागि यो जुन हाम्रो रहेछ यो के हुन्छ AB जुन छ यो के हुन्छ हाम्रो P हुन्छ किनभने यो थीटाको अगाडिको भुजा यो के हुन्छ हाम्रो P हुन्छ र यो जुन हाम्रो AC छ यो के हुन्छ हाम्रो B हुन्छ। मतलब यदि हामी tan थीटा को फर्मुला लेख्छौं भने हेर्नुस् के हुन्छ tan थीटा भनेको के हो एंगल ACB इक्वल टु के हुन्छ P/B। P भनेको हेर्नुस् के हो P भनेको हाम्रो AB हो भने हामी यहाँ के गर्छौं AB/B। B भनेको हेर्नुस् के हो B भनेको यो B भनेको हाम्रो AC हो भने हामी के गर्छौं AC लेख्छौं। अब त्यसपछि यहाँ हेर्नुस् हामीले के थाहा हो भने tan थीटा इक्वल टु के भयो यहाँ हेर्नुस् tan थीटा इक्वल टु के हुन्छ P भनेको AB को ठाउँ हामी AB नै लाग्छौं र AC को भ्यालु यहाँ कति छ हाम्रो 49 छ भने हामी के गर्छौं 49 राख्छौं। अब हेर्नुस् यो सल्भ हुन्छ सल्भ हुँदैन यहाँ थीटाको भ्यालु पनि थाहा छैन यसको भ्यालु पनि थाहा छैन यसलाई हामी जस्ताको त्यस्तै इक्वेसन 1 मान्छौं। ठीक छ नि। अब यहाँ हेर्नुस् अर्को त्रिभुजमा तपाई के हेर्न सक्नुहुन्छ भने त्रिभुज अब ठूलो त्रिभुजमा हेर्नुस् त्रिभुज ABD मा हेर्नुस् त्रिभुज ABD मा। अब म के गर्न गइरहेछु भने एकछिनको लागि तपाईलाई बुझ्नको लागि मात्र म यहाँ के गर्न गइरहेछु भने यसलाई यो लाइनलाई मैले यहाँ मिटाउन गइरहेछु यो तपाईले बुझ्नको लागि मात्रै हो। ठीक छ नि। तपाई एक्जाममा नमिटाउनु होला यो तपाईले बुझ्नको लागि मैले मात्रै यहाँ मिटाइरहेछु। हेर्नुस् यो डट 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 छदै छ। ठीक छ नि। यो तपाईले बुझ्नको लागि मैले मात्रै मिटाएको हो। अब यहाँ हेर्नुस् हामीले एउटा कुरा के थाहा हो भने यसमा हाम्रो थीटा कुन हो यहाँ हेर्नुस् 90 माइनस थीटा यो हाम्रो एंगल हो यसको अगाडि यो पुरै भुजालाई हामी के भन्छ पुरैलाई हामी P भन्छ र यो पुरै त्रिभुज केमा रोकेछ यहाँ हेर्नुस् यो पुरै त्रिभुज यहाँदेखि यहाँसम्म जेमा रोकेछ त्यसलाई हामी के भन्छौं B भन्छ। मतलब यदि हामी यहाँ के लगाउँछौं भने tan एंगल ADB लेख्छौं भने के हुन्छ ADB इक्वल टु हामी के लेख्छौं P/B। tan थीटा इक्वल टु P/B हुन्छ। P भनेको यसमा के हो भने AB हो। अब हामी यहाँ के गर्छौं AB/B। B भनेको हाम्रो के हो AD हो B भनेको के हो AD हो भने हामी यहाँ के गर्छौं AD लेख्छौं। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने tan ADB भनेको कति हो 90 माइनस थीटा हो भने यहाँ हामी के गर्छौं 90 माइनस थीटा इक्वल टु AB/AD लेख्छौं। अब तपाई यहाँ हेर्नुस् हामीले के थाहा छ भने tan 90 माइनस थीटा भनेको के हो हाम्रो फर्स्ट कोअर्डिनेटमा छ अनि हामीले एउटा कुरा के थाहा छ भने जब tan यहाँ 90 माइनस थीटा छ भने यो 90 भएको कारणले यो tan को के भइहाल्छ हाम्रो कट भइहाल्छ। यो के हुन्छ कट थीटा इक्वल टु AB/tan
अनि हेर्नुस् यहाँ एडी भनेको के हो तपाई यहाँ ध्यान दिनुस् एडी भनेको के हो एडी भनेको हाम्रो एसी प्लस अथवा नलेखौं त्यही पनि केही फरक पर्दैन एडी भनेको हाम्रो कति छ 64 छ भने हामी के गर्छौं 64 लेख्ने यहाँ हेर्नुस् हाम्रो फर्मुलामा रहेछ 10 90 माइनस थीटा हामीलाई के थाहा छ भने 10 90 माइनस थीटा इक्वल टु जहिले पनि के हुन्छ cot थीटा हुन्छ अब यो इक्वेसनलाई यता लेख्दिम र माथि उल्टाउनको लागि हामी के गर्दिम भने यहाँ हेर्नुस् 10 थीटा इक्वल टु AB अपॉन 49 यो हाम्रो इक्वेसन नम्बर 1 हो अब हामी के गर्दिम भने यो माथिको अरु सबै मिटाइहालौं सल्भ गर्नको लागि त्यसपछि हामी अरु अगाडिको सल्भ गर्छौं यहाँ हाम्रो के आएको छ भने यहाँ हेर्नुस् cot थीटा इक्वल टु के हुन्छ AB अपॉन 64 अनि हामीले एउटा कुरा के थाहा छ भने cot थीटा इक्वल टु जहिले पनि के हुन्छ cot थीटा इक्वल टु जहिले पनि के हुन्छ 1 अपॉन tan थीटा हुन्छ मतलब यो cot थीटा को ठाउँमा हामी के लेख्न सक्छौं 1 अपॉन tan थीटा लेख्न सक्छौं ठीक छ नि 1 अपॉन tan थीटा इक्वल टु AB अपॉन 64 अब यहाँ हामी के गर्दिम भने यसलाई पल्टाइदिम हेर्नुस् यो दुवैलाई के गर्दिम पल्टाइदिम पल्टाउन मिल्छ ठीक छ नि यसलाई यो हरलाई अंशमा गर्दिम र अंशलाई हरमा गर्दिम भने यहाँ हेर्नुस् के हुन्छ tan थीटा इक्वल टु हेर्नु जब हामी यसलाई पल्टाउँछौं भने यो पनि के भइहाल्छ चेन्ज भइहाल्छ कति हुन्छ 64 अपॉन AB भइहाल्छ ध्यान दिनुस् एउटा कुरा म के भनिरहेछु भने यदि हामीले यसलाई चेन्ज गर्छौं भने यसलाई पल्टाउँछौं भने यो आफै के भइहाल्छ पल्टिहाल्छ ठीक छ नि हेर्नुस् यहाँ जब हामी अंश र हरलाई चेन्ज गर्छौं भने यसमा पनि अंश र हर आफै चेन्ज भइहाल्छ अब हेर्नुस् यसलाई हामी के गर्दिम भने इक्वेसन 2 मान्दिम अब तपाईले एउटा कुरा के थाहा हुनुपर्छ भने ध्यान दिएर हेर्नु होला यहाँ हेर्नुस् समीकरण 1 र समीकरण 2 एक आपसमा इक्वल छ कि हैन ध्यान दिएर हेर्नु होला समीकरण 1 मा के छ भने tan थीटा इक्वल टु AB अपॉन 49 रहेछ अनि समीकरण 2 मा कति रहेछ भने tan थीटा इक्वल टु 64 अपॉन AB रहेछ अब हेर्नुस् यहाँ इक्वेसन नम्बर 1 मा tan थीटा र इक्वेसन नम्बर 2 मा tan थीटा दुवैमा के छ tan थीटा छ भने हेर्नुस् दुवैको यदि लेफ्ट ह्यान्ड साइड बराबर छ भने दुवैको राइट ह्यान्ड साइड पनि एक आपसमा के हुन्छ बराबर हुन्छ ध्यान दिनुस् यदि दुवैको लेफ्ट ह्यान्ड साइड बराबर छ भने दुवैको राइट ह्यान्ड साइड पनि एक आपसमा के हुन्छ बराबर हुन्छ त्यसकारण हामी के लेख्छौं देयरफोर समीकरण 1 र 2 बाट ठीक छ नि हामीले के थाहा छ भने यदि दुवैको लेफ्ट ह्यान्ड साइड बराबर छ भने दुवैको राइट ह्यान्ड साइड पनि के हुन्छ एक आपसमा बराबर हुन्छ मतलब यहाँ कति हुन्छ ध्यान दिएर हेर्नु होला यहाँ AB अपॉन 49 इक्वल टु यहाँ के भइहाल्छ भने 64 अपॉन AB भइहाल्छ अब हामी के गर्दिम भने यसको क्रस मल्टिप्लाई गर्दिम यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा यो के हुन्छ AB इन्टु AB के हुन्छ AB स्क्वायर यो हुन्छ हाम्रो AB स्क्वायर इक्वल टु 49 इन्टु 64 अब जब हामी स्क्वायर हटाउँछौं भने यता अन्डर रुट आइहाल्छ यानी कि AB इक्वल टु यो के हुन्छ हाम्रो अंडर रुट 49 इन्टु 64 यानी कि AB इक्वल टु यो हुन्छ हाम्रो 7 को स्क्वायर इन्टु 8 को स्क्वायर अब यो हाम्रो स्क्वायर यो अंडर रुट क्यान्सल हुन्छ भने 7 इन्टु 8 यदि हामीले के गर्छौं भने यो 7 इन्टु 8 लाई मल्टिप्लाई गर्छौं भने 7 इन्टु 8 गर्छौं भने यो हुन्छ हाम्रो 56 मिटर अब हेर्नुस् हामीले यो क्वेशनमा के को भ्यालु सोधे थियो AB को भ्यालु सोधे थियो भने हामीले के थाहा छ यहाँ हामी सबै यो डायग्राम बनाइदियौं यो डायग्राम हामी बनाइदियौं यो सबैलाई मेटाइदियौं हेर्नुस् यो हाम्रो थीटा भइहाल्यो हामीले के को भ्यालु सोधे थियो AB को भ्यालु सोधे थियो भने यो AB को भ्यालु हाम्रो कति भइहाल्यो 56 मिटर भइहाल्यो हाम्रो एन्सर ठीक छ नि यसरी हामी गरेर के गर्छौं आफ्नो एन्सर निकाल्छौं र तपाईले एउटा कुरा यहाँ ध्यान दिनुपर्छ एउटा त हामी के गर्छौं यसलाई चेन्ज गर्दिन्छौं ठीक छ नि यहाँ हेर्नुस् एउटा हामी यसलाई के गर्छौं चेन्ज गर्दिन्छौं यो भइहाल्छ यो दुवैको हर र अंशलाई के गर्छौं चेन्ज गर्दिन्छौं त्यसपछि हामीले के थाहा भयो यो पनि tan थीटा यो पनि tan थीटा यदि दुवै tan थीटा छ भने दुवैको लेफ्ट ह्यान्ड साइड बराबर छ भने दुवैको राइट ह्यान्ड साइड पनि के हुन्छ एक आपसमा बराबर हुन्छ यसरी गरेर हामी के गर्छौं यसलाई सल्भ गर्छौं अब त्यसैगरी हेर्नुस् क्वेशन नम्बर 2 यो क्वेशन हाम्रो 2000
59 यसमा सोधेको क्वेशन छ। अनि हेर्नुस् यो क्वेशन हाम्रो क्वेशन नम्बर 1 को जस्तै एकदमै सेम क्वेशन रहेछ। हेर्नुस् क्वेशन नम्बर 1 अलिकति गाह्रो थियो, त्यसकारणले म त्यस्तै सेम टाइपका एउटा अरु पनि क्वेशन गर्न गइरहेको छु। यहाँ हेर्नुस् यो क्वेशन नम्बर 1 को एकदमै सेम क्वेशन छ, तर कसैलाई केही अप्ठ्यारो भएको होला, त्यसकारणले म यहाँ क्वेशन नम्बर 2 बताउन गइरहेको छु। यहाँ हेर्नुस् क्वेशनमा के भनेछ भने एउटा स्तम्भको फेददेखि 36 मिटर र 16 मिटरको दूरीबाट स्तम्भको टुप्पोको अवलोकन गर्दा 49 गुणहरू सम्पूरक पाइयो भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुस् यसमा के भनेछ भने स्तम्भको उचाइ पत्ता लगाउनु भनेछ। अब हेर्नुस् जब स्तम्भको उचाइ निकाल्नु भनेछ भने हामीले के थाहा हुनुपर्छ भने पक्का त्यहाँ स्तम्भ छ, त्यसैकारणले हामी त्यही भएकोले हामी के गर्छौं स्तम्भको उचाइ निकाल्नु पर्छ। अब सबभन्दा पहिला हामी के गर्छौं के सोधेछ स्तम्भको उचाइ भनेछ भने हामी सबभन्दा पहिला यहाँ के गर्दिम एउटा स्तम्भ बनाइदिम, त्यसको नाम के गर्दिम ए बी, ठीक छ नि। अब हेर्नुस् यहाँ के भनेछ भने एउटा स्तम्भको फेददेखि 36 मिटर र 16 मिटरको दूरीबाट। अब हेर्नुस् यो त हाम्रो एउटा स्तम्भ भइहाल्यो, यसको फेददेखि यहाँ हेर्नुस् यसको फेददेखि एउटा हाम्रो 36 मिटर र अर्को 16 मिटर। त्यहाँ हेर्नुस् सानो कुन छ 16 छ भने पहिला के आउँछ 16 आउँछ। यो पोइन्ट सी मान्ने भने यहाँदेखि यहाँसम्म दूरी कति छ 16 मिटर छ। र फेरि स्तम्भको के भनौं भने फेददेखि कति मिटर टाढा यहाँ 36 मिटर टाढा, त्यसलाई डी मान्दियौ। यहाँदेखि यहाँसम्मको हाम्रो दूरी कति छ 36 मिटर छ, ठीक छ नि। यहाँ क्वेशनमा के भनेछ भने स्तम्भको फेददेखि 16 मिटर, हेर्नुस् स्तम्भको फेददेखि 16 मिटर र फेरि स्तम्भको फेददेखि 36 मिटरको दूरीमा दुईवटा पोइन्ट रहेछ। अब यदि आप फेरि हेर्नुस् के भनेछ भने स्तम्भको टुप्पोको अवलोकन गर्दा 49 कोणहरू सम्पूरक पाइयो भने, अब हेर्नुस् सम्पूरक भनेको 90 डिग्री पाइयो। अब यदि हामी यहाँबाट यसलाई हेर्छौं भने टुप्पोमा हेर्छौं, हेर्नुस् दुवै ठाउँबाट यदि हामी टुप्पोमा हेर्छौं भने हाम्रो कोणहरू के बन्छन् सम्पूरक बन्छन्। मतलब यदि यो थीटा बन्छ भने यो के हुन्छ 90 माइनस थीटा हुन्छ। यदि हामीले यसलाई थीटा बन्दियौ भने यो के हुन्छ यो 90 माइनस थीटा हुन्छ, ठीक छ नि। आफ्नो मर्जी तपाई जोसुकै पनि लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् हामी के गर्दियौ भने यहाँ हाम्रो 90 डिग्री जहिले पनि हुन्छ। अब हामी के गर्छौं यहाँ मानवमा के लेख्छौं तपाई लेख्नुस् आफ्नो मर्जीबाट, जस्तो कि मैले क्वेशन नम्बर 1 मा नै लेखाइसकेको छु कि हामी यहाँ मानवमा के लेख्छौं। अब हेर्नुस् हामी के लेख्छौं भने मैले यो सरसरले भनिदिइरहेको छु, तपाई आफै मिलाएर लेख्नु होला, ठीक छ। आफ्नो भाषामा हामी के लेख्छौं भने मानव स्तम्भको उचाइ एबी हो, स्तम्भको फेददेखि 16 मिटर पर बिन्दु सी बाट स्तम्भको टुप्पोमा हेर्दा 49 कोण एंगल एसीबी इक्वल टु थीटा र स्तम्भको फेददेखि 36 मिटर पर बिन्दु डी बाट स्तम्भको टुप्पोमा हेर्दा 49 कोणहरू क्रमशः ए डी बी इक्वल टु 90 माइनस थीटा पाइयो, ठीक छ। तपाई यो आफै मिलाएर जे सुकै पनि लेख्न सक्नुहुन्छ, तर यहाँ तपाई जे बनाउनुहुन्छ त्यही सब लेख्नु होला। अब यहाँ हाम्रो दुईटा त्रिभुज छ, एउटा हाम्रो एबी सी रहेछ अनि अर्को हाम्रो के छ एबी डी रहेछ। अब हामी के गर्छौं दुईटा त्रिभुजलाई लिएर पालै पालै लिएर सल्भ गर्छौं। त हामीले के थाहा छ एउटा कुरा हेर्नुस् tan थीटा इक्वल टु p अपॉन b हुन्छ। अब यहाँ हामीले के थाहा हुनुपर्छ भने हेर्नुस् यो त्रिभुज एबीसी मा यो थीटाको अगाडि बुझाइ जहिले पनि यो के भन्छ यसलाई पुरैलाई p भन्छ र त्यसपछि यहाँ हेर्नुस् यतिलाई हामी के भन्छौं b भन्छौं। यो त्रिभुजको लागि मात्र एबीसी को लागि यो पुरै हाम्रो p हुन्छ र यो यति हाम्रो के हुन्छ b हुन्छ। अब हामी यहाँ धेरै लेख्छौं हेर्नुस् therefore त्रिभुज एबीसी मा हामीले के थाहा छ भने tan एंगल एसीबी इक्वल टु के छ भने यहाँ AB अपॉन AC हुन्छ। हामीले के थाहा छ P अपॉन P, P भनेको के हाम्रो AB हो भने AB अपॉन AC। यहाँ हामी के गर्छौं AB अपॉन AC लेख्छौं। यानी कि अब हेर्नुस् यो के हुन्छ हाम्रो tan एंगल ACB इक्वल टु कति रहेछ थीटा रहेछ भने tan थीटा इक्वल टु AB को भ्यालु हामीले थाहा छैन भने हामी के गर्छौं AB लाई AB नै लेख्छौं अपॉन
एसी हेर्नुस् एसी भनेको कति छ यहाँ 16 मिटर छ भने हामी के गर्छौं यहाँ 16 लेख्छौं यो हाम्रो इक्वेसन नम्बर 1 भइहाल्यो। अब यसलाई हामी के गर्छौं यहाँ सेपरेट ठाउँमा लेख्दियौ भने राम्रो हुन्छ। हेर्नुस् tan थीटा इक्वल टु AB अपॉन 16 यो हाम्रो इक्वेसन नम्बर 1 भइहाल्यो। अब त्यसैगरी यसलाई हामी मिटाइदियौ। अब हामी ठूलो त्रिभुजमा हेर्छौं। हेर्नुस् ठूलो त्रिभुज भनेको कुन त्रिभुजमा यहाँ त्रिभुज ABC मा। अब म एकछिनको लागि यो सानो त्रिभुजलाई मिटाउन गइरहेको छु। हेर्नुस् यो सानो त्रिभुज हुन्छ तर म यहाँ तपाईले बुझाउनको लागि मात्र म यहाँ आएछ है यसलाई मिटाइरहेको छु। ठीक छ नि यसलाई अलिकति मिटाइरहेको छु। यो हुन त हुन्छ तर यहाँ तपाईले यो त्रिभुज हेर्नको यो फिगर हेर्नमा अलिकति सजिलो होस् त्यसकारणले गर्दा म यो जुन सानो त्रिभुज छ त्यसलाई मिटाइदिन्छु। तपाई एक्जाममा यसलाई नमिटाउनु ल यो तपाईले राम्ररी हेर्नको लागि मैले मात्रै मिटाएको छु। अब हेर्नुस् त्रिभुज ABD मा ठीक छ नि हेर्नुस् यो त्रिभुज ABD मा हामीले के थाहा छ भने एंगल हाम्रो के हो यो हाम्रो एंगल छ भने एंगलको यो सामुन्नेको भुजालाई हामी के भन्छौं जहिले पनि P भन्छ भने यो P हुन्छ र यो त्रिभुज केमा रुकेछ हेर्नुस् यो पुरैमा रुकेछ भने यो हाम्रो के हुन्छ B हुन्छ। ठीक छ नि मतलब हामीले के थाहा भने tan को फर्मुला के हुन्छ P अपॉन B हुन्छ भने अब हामी यहाँ त्यसै गर्छौं। हेर्नुस् therefore tan एंगल ADB इक्वल टु P अपॉन B। P भनेको के हो AB हो भने हामी के गर्छौं AB अपॉन B। B भनेको यो B भनेको हाम्रो के हो AD हो भने हामी के गर्छौं AD लेख्छौं। अब त्यसपछि हेर्नुस् यहाँ के हुन्छ tan A हेर्नुस् यो एंगल ADB भनेको कति हो त यहाँ हेर्नुस् हाम्रो 90 माइनस थीटा भने हामी के गर्छौं 90 माइनस थीटा इक्वल टु AB अपॉन AD लेख्छौं। अब AD को भ्यालु हामीले थाहा छ नि हेर्नुस् यहाँ AD को भ्यालु हाम्रो कति छ 36 मिटर छ भने हामी के गर्छौं 36 लेख्छौं। अब तपाई यहाँ हेर्नुस् tan 90 माइनस थीटा भनेको के हो त यो हाम्रो फर्स्ट क्वाड्रेन्टमा पर्छ अनि जहाँ 90 हुन्छ भने त्यो tan को के भइहाल्छ cot भइहाल्छ भने यहाँ हामी के गर्छौं cot थीटा इक्वल टु AB अपॉन 36 लेख्छौं। अब यहाँ हेर्नुस् cot थीटा भनेको के हुन्छ हामीले के थाहा छ cot थीटा भनेको 1 अपॉन tan थीटा हुन्छ। त अब हामी cot थीटा को ठाउँमा के गर्दियौ 1 अपॉन tan थीटा गर्दियौ यो हुन्छ हाम्रो AB अपॉन 36। अब हेर्नुस् हामी के गर्दियौ भने यसलाई पल्टाइदियौ। हेर्नुस् दुवैले के गर्दियौ पल्टाइदियौ भने यो हुन्छ हेर्नुस् के हुन्छ भने tan थीटा इक्वल टु यदि हामी यसलाई चेन्ज गर्छौं भने यो पनि के हुन्छ चेन्ज भइहाल्छ मतलब 36 अपॉन AB भइहाल्छ। यो हाम्रो इक्वेसन नम्बर 2 भइहाल्यो। अब यहाँ हेर्नुस् तपाई हाम्रो इक्वेसन 1 मा के छ tan थीटा छ यहाँ पनि के छ tan थीटा छ। अब हेर्नुस् यदि दुवैको लेफ्ट ह्यान्ड साइड एक आपसमा बराबर छ भने दुवैको यो राइट ह्यान्ड साइड पनि के हुन्छ एक आपसमा बराबर हुन्छ। अब हामी यहाँ त्यसै गर्छौं। हेर्नुस् यसलाई मिटाइदिउँ त्यसपछि हामी अरु अगाडिको गर्छौं। यहाँ हेर्नुस् के लेख्छौं भने therefore समीकरण 1 र 2 बाट ठीक छ नि। अब हामी के गर्छौं भने समीकरण 1 र 2 लाई हेर्छौं भने यहाँ हेर्नुस् यहाँ हाम्रो के रहेछ भने समीकरण 1 मा AB अपॉन 16 इक्वल टु यो समीकरण 2 मा के रहेछ भने 36 अपॉन AB रहेछ। अब यहाँ हेर्नुस् हामी के गर्दियौ भने यो दुईटैको क्रस मल्टिप्लाई गर्दियौ यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। त्यसो गर्ने हो भने AB इन्टु AB के हुन्छ AB को स्क्वायर इक्वल टु यो हुन्छ हाम्रो 16 इन्टु 36। अब जब हामी स्क्वायर हटाउँछौं भने यता के हुन्छ अन्डर रुट आउँछ यानी कि AB इक्वल टु 16 इन्टु 36। अब हेर्नुस् हामी यहाँ के लेख्न सक्छौं भने यहाँ हेर्नुस् AB इक्वल टु यो 16 भनेको 4 को स्क्वायर र यहाँ हेर्नुस् 36 भनेको 6 को स्क्वायर। अब AB इक्वल टु यो स्क्वायरलाई अन्डर रुट क्यान्सल हुन्छ भने 4 इन्टु 6 यानी कि AB को भ्यालु कति आयो 24 मिटर आयो। अब यसले सबैले मिटाइदिउँ त्यसपछि हामी अरुको लेख्छौं। यो सबैलाई मिटाइदिउँ र हाम्रो ओरिजिनल डायग्राम कुन थियो यो थियो। यो हाम्रो कति भयो एन्सर 24 मिटर एन्सर भयो।
अब त्यसै गरी हेर्नुस् हाम्रो क्वेशन नम्बर 3 यो क्वेशन हाम्रो 2064 आर मा सोधेको क्वेशन रहेछ। अनि हेर्नुस् क्वेशनमा के भनेछ भने बराबर उचाइ भएका दुई खम्बाहरू 100 मिटर फ्राकिलो बाटोको दुई छेउमा रहेका छन्। खम्बाहरू बीचको कुनै बिन्दुबाट खम्बाको टुप्पोमा हेर्दा 49 कोणहरू 60 डिग्री र 30 डिग्री छन् भने खम्बाको उचाइ पत्ता लगाउनुहोस्। अब यहाँ हाम्रो क्वेशनमा के रहेछ भने सबभन्दा पहिला हामी के गर्छौं सल्युसन लेख्छौं। त्यसपछि यहाँ हाम्रो क्वेशनमा के छ बराबर उचाइ भएका दुई खम्बाहरू 100 मिटर फ्राकिलो बाटोका दुई छेउमा छन्। ठीक छ नि। यहाँ क्वेशनमा के छ हाम्रो बराबर उचाइ भएका दुईवटा खम्बाहरू। त अब हामी के गर्छौं भने यहाँ बराबर उचाइ भएको बनाउँछौं। यहाँ एउटा हाम्रो खम्बा ए बी भइहाल्यो। ठीक छ नि। हेर्नुस् एउटा खम्बा हाम्रो ए बी भइहाल्यो र अर्को हाम्रो खम्बा के भन्दियौ भने सी डी भइहाल्यो। ठीक छ नि। दुईवटा हामी खम्बा बनाइदियौ। एउटा खम्बा हाम्रो ए बी भइहाल्यो र अर्को खम्बा हाम्रो सी डी भइहाल्यो। अब हेर्नुस् यो दुईटैको लम्बाइ के छ बराबर छ। मतलब ए बी इक्वल टु के छ ए बी इक्वल टु सी डी रहेछ। ठीक छ नि। यहाँसम्म हाम्रो के भइहाल्यो बराबर उचाइ भएका दुई खम्बाहरू अब 100 मिटर फ्राकिलो बाटोको छेउमा छ। ठीक छ नि। यो हाम्रो बराबर उचाइको दुईवटा खम्बा छन्। अनि यी कति मिटर फ्राकिलो बाटोमा छन् हेर्नुस् यहाँ मान्छे हेर्नुस् यिनीहरू 100 मिटर फ्राकिलो बाटोमा छन्। मतलब यहाँदेखि यहाँसम्मको दूरी कति छ 100 मिटर छ। ठीक छ नि। ध्यान दिएर हेर्नु होला क्वेशनमा के छ बराबर उचाइ भएका दुई खम्बाहरू 100 मिटर फ्राकिलो बाटोको छेउमा छ। त्यो हाम्रो के भइहाल्यो एबी र सीडी हाम्रो बराबर खम्बा भइहाल्यो र यिनीहरू बीचको हाम्रो के भनौं भने डिस्टेन्स कति छ भने दूरी कति छ 100 मिटर छ। फेरि यहाँ हेर्नुस् खम्बाको बीचको कुनै बिन्दुबाट खम्बाको टुप्पोमा हेर्दा 49 कोणहरू 60 र 30 डिग्रीको छन्। अब हेर्नुस् यहाँ के भनेछ भने खम्बाको बीचबाट कुनै एउटा बिन्दुबाट त त्यो बिन्दु यहाँ हेर्नुस् यहाँ पनि हुन सक्छ यहाँ पनि हुन सक्छ यहाँ पनि हुन सक्छ हामीले थाहा छैन। ठीक छ नि। कुनै पनि एउटा बिन्दु मानिहालौं। हेर्नुस् यो खम्बाको बीचमा जहाँ पनि मानिहालौं। यदि तपाईले यहाँ मान्नुहुन्छ भने यहाँ हेर्नुस् यो बिन्दुबाट एकचोटी तपाई यो खम्बामा हेर्नुस् एकचोटी तपाई यो खम्बामा हेर्नुस्। यदि यो बिन्दु मानिन्छ त्यतिखेर एकचोटी तपाई यो खम्बामा हेर्नुस् त्यसपछि एकचोटी यो खम्बामा हेर्नुस्। यदि हामीले यो बिन्दु मान्छौं भने यहाँ हेर्नुस् एउटा कोण हाम्रो 60 डिग्री छ अर्को कोण 30 डिग्री छ। अब तपाईले बुझ्नुपर्ने कुरा के हो भने यो दुईटैमा कुन 60 डिग्री कुन छ र कुन 30 डिग्री कुन छ। त यहाँ तपाई हेर्नुस् यसमा यो एंगल हेर्नुस् यो एंगल यसको नजिक छ भने यो जहिले पनि बढी एंगल बनाउँछ। मतलब यो जब हामी यसरी गर्छौं भने यो बढी एंगल बनाउँछ मतलब यो 60 डिग्री हुन्छ। अनि जब हामी यसलाई बनाउँछौं भने यसरी गरेर हेर्नुस् यो भन्दा अलिकति कम हुन्छ मतलब यो 30 डिग्री हुन्छ। मैले सपोज गर्नको लागि मात्रै भनेको यदि हामीले यो पोइन्टलाई मानौं भने हेर्नुस् यो पोइन्टलाई मानौं भने यो 60 डिग्री हुन्छ र यो 30 डिग्री हुन्छ। मैले सपोज गर्नको लागि मात्रै भनेको। अब कसले भन्दियो भने सर मैले यहाँ मान्दिन म अर्कै ठाउँमा मान्छु भने यदि म यहाँ मान्दिन भने कुनै पोइन्टमा मान्नु छ भने यदि म यहाँ मान्दिन भने त्यतिखेर के हुन्छ त अब हेर्नुस् यदि तपाईले यहाँ मान्नुहुन्छ भने यो पोइन्टमा मान्नुहुन्छ भने यहाँबाट यहाँ हेर्नुहुन्छ र यहाँबाट यहाँ हेर्नुहुन्छ। अब यहाँ हेर्नुस् यो दुईटामा 60 कहाँ बन्छ र 30 कहाँ बन्छ। यहाँ हेर्नुस् जुन नजिक हुन्छ भने त्यसमा एंगल हाम्रो जहिले पनि बढी बन्छ। यहाँ हेर्नुस् यदि हामी यसैबाट यहाँ खिचौं भने यो एंगल जहिले पनि बढी हुन्छ यो एंगल भन्दा। मतलब यो कति हुन्छ 60 हुन्छ यो कति हुन्छ 30 हुन्छ। ठीक छ नि। अब हेर्नुस् यो दुईटै मध्ये तपाई जुनसुकै पनि बनाउन सक्नुहुन्छ। पहिलो वाला पनि बनाउन सक्नुहुन्छ दोस्रो वाला पनि बनाउन सक्नुहुन्छ। तपाईको आफ्नो मर्जी। तपाई यो दुईटा मध्ये जुनसुकै पनि बनाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुस् सपोज गर्ले यही हाम्रो डायग्राम हो। सपोज गर्ले यही हाम्रो डायग्राम हो। ठीक छ नि। अथवा यदि कसैले भन्दियो भने सर म अरु बीचमा बनाउँछु। यदि तपाई यहाँ बनाउनुहुन्छ भने चाहे जहाँ पनि बनाइहाल्नुस्। यहाँ बनाउनुहुन्छ भने हेर्नुस् यो के हुन्छ हाम्रो यो हुन्छ हाम्रो 60 डिग्री र यो हुन्छ हाम्रो 30 डिग्री। ठीक छ नि। मतलब हामी यो यहाँ यो जुनसुकै पोइन्टमा पनि बनाउन सक्छौं। अब तपाई के लेख्न सक्नुहुन्छ भने यहाँ हेर्नुस् सबभन्दा पहिला यहाँ लेख्नुहुन्छ मानौ
मानौ म तपाईँ के लेख्नुहुन्छ भने मानौ दुईवटा खम्बाहरू एबी र सीडी एक आपसमा बराबर छ। ठीक छ नि, दुईवटा खम्बाहरू एबी र सीडी एक आपसमा बराबर छन्। त्यसपछि अब यहाँ हेर्नुस्, यसलाई हामी मान्ने भने बिन्दु ई मान्ने भने तपाईँ के लेख्नुहुन्छ भने बिन्दु ईबाट खम्बा बिन्दु बीमा हेर्दा बनेको 49 कोण एंगल AEB इक्वल टु 30 डिग्री र एंगल के भनौँ भने CEB इक्वल टु 60 डिग्री को पाइयो। ठीक छ नि। अब त्यसपछि हामीले के गर्नु भने यहाँ हेर्नुस्, दुईटा मध्ये तपाईले एउटा कुरा के गर्नुपर्छ भने ध्यान दिएर हेर्नु होला। हामीले के थाहा छ भने यसको जति लम्बाइ छ त्यति लम्बाइ हाम्रो के को छ, यसको पनि छ। अब हामी यहाँ त्यही लेख्छौँ। हेर्नुस्, यदि हामी यसले के थाहा छ भने AB इक्वल टु CD हुन्छ। ठीक छ नि, ध्यान दिएर हेर्नु होला। AB इक्वल टु CD हुन्छ। अब यहाँ हेर्नुस्, यो हाम्रो क्वेशनमा हामी के हेर्छौँ भने यो त्रिभुजमा हेर्छौँ। हेर्नुस्, यो त्रिभुजमा हाम्रो के हुन्छ भने त्रिभुज ABE मा यहाँ हेर्नुस्, हामीले एउटा कुरा के थाहा छ भने tan थीटा इक्वल टु जहिले पनि के हुन्छ P/B हुन्छ। मतलब यो त्रिभुजको लागि त्रिभुज ABE को लागि यो जुन छ यो पुरै हाम्रो के हुन्छ P हुन्छ र यो पुरै हाम्रो के हुन्छ B हुन्छ। अब यहाँ हामी के लेख्छौँ भने therefore tan एंगल AEB इक्वल टु P/B। P भनेको के हो हाम्रो AB हो भने AB/B भनेको के हो हाम्रो AE हो भने हामी के गर्छौँ AE लेख्छौँ। अब यहाँ हेर्नुस्, एंगल AEB इक्वल टु 30 छ भने हामी के गर्छौँ 30 इक्वल टु AB/AE लेख्छौँ। अब tan 30 को भ्यालु के हुन्छ 1/√3 हुन्छ। यो के हुन्छ हाम्रो AB/AE भइहाल्यो। ठीक छ नि। अब हामी के गर्दियौ भने यसको क्रस मल्टिप्लाई गर्दियौ, यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। त्यसो गर्ने हो भने यहाँ हेर्नुस् AE इक्वल टु के हुन्छ √3 AB हुन्छ। यसलाई हामी इक्वेसन 1 मान्ने। यहाँबाट हामी के निकालिसकेछौँ भने यहाँ हेर्नुस्, हामी यहाँ लेख्न गइरहेछौँ therefore AE इक्वल टु √3 AB। यो हाम्रो इक्वेसन 1 भइहाल्यो। ठीक छ नि। अब हामी के गर्दियौ भने यसलाई मिटाएर त्यसपछि अरु हामी अर्को त्रिभुजमा जाम। यहाँ हेर्नुस्, हाम्रो अर्को त्रिभुज के हो त त्रिभुज CDE हो। अर्को त्रिभुज हाम्रो के हो त्रिभुज CDE हो भने यहाँ हामी त्यसले गर्छौँ। हेर्नुस् therefore त्रिभुज CDE मा ठीक छ नि। यो त्रिभुजमा हेर्नुस्, हामीले के थाहा छ भने यो एंगलको सामुन्नेको भुजा यो पुरै हाम्रो के हो P हो र यहाँदेखि यहाँसम्मको हामी के भन्छौँ B भन्छौँ। यो त्रिभुजको लागि यहाँ हेर्नु tan एंगल यहाँ हेर्नुस्, एंगलमा के छ भने CED इक्वल टु के हुन्छ भने CED इक्वल टु P/B। P भनेको के हो हाम्रो यो हाम्रो CD/B भनेको के हो EC हो भने हामी के गर्दियौ EC लेख्दियौ। अब यो यहाँ छ हाम्रो 10, त्यसपछि यो हाम्रो एंगल कति छ 60 छ भने 60 इक्वल टु यहाँ हेर्नुस् CD छ। हामीले के थाहा छ भने CD इक्वल टु जहिले पनि के हुन्छ AB हुन्छ। मतलब CD को ठाउँमा हामी के लेख्न सक्छौँ AB लेख्न सक्छौँ भने हामी यहाँ के गर्छौँ AB/EC लेखिन्छौँ। अनि यहाँ ब्रैकेटमा के गर्छौँ भने AB इक्वल टु CD भएकोले हामी के गर्छौँ यसरी लेख्छौँ। अब यहाँ हेर्नुस् तपाईँ, हामी के गर्दियौ भने tan 60 को भ्यालु कति हुन्छ √3 इक्वल टु यो हुन्छ AB/EC हुन्छ। अब यहाँ हेर्नुस्, यसको तल केही पनि छैन भने 1 छ। यसलाई क्रस मल्टिप्लाई गर्दियौ। क्रस मल्टिप्लाई गर्दाखेरि यो हाम्रो के आउँछ भने EC √3 EC इक्वल टु AB हुन्छ। यानी कि EC को भ्यालु कति आउँछ AB/√3। यो हाम्रो इक्वेसन 2 भइहाल्यो। यसलाई हामी यहाँ लेख्दियौ EC इक्वल टु AB/√3। यो हाम्रो इक्वेसन 2 भइहाल्यो। अब तपाई यहाँ एउटा कुरा हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले यसलाई मिटाइदिउँ, त्यसपछि हामी अरु अगाडिको डिस्कस गर्छौं। यहाँ हेर्नुस् तपाई, हामीले के थाहा छ भने यो AC भनेको के हो AC भनेको हामी के लेख्न सक्छौं AC इक्वल टु 100 मिटर छ नि। ध्यान दिएर हेर्नु होला, यो AC भनेको के हो 100 मिटर हो। अनि AC भनेको के हो AE प्लस EC हो। किन हेर्नुस् AC भनेको के हो
AE प्लस EC हामी लेख्न सक्छौं कि नाही? अब हामी AC को ठाउँमा त्यही नै गर्छौं। हेर्नुस् AC भनेको AE प्लस EC, यहाँ के भयो 100 भइहाल्यो। हेर्नुस् AE प्लस EC इक्वल टु के हुन्छ? AC नै हुन्छ। अब यहाँ हेर्नुस् AE को भ्यालु कति छ? ध्यान दिएर हेर्नु होला। AE भनेको √3 AB हो। AE भनेको के हो? √3 AB हो भने अब हामी AE को ठाउँमा के लेख्छौं? √3 AB, त्यसपछि यहाँ प्लस छ भने प्लस EC। EC भनेको के हो? EC भनेको AB अपॉन √3, यहाँ के गर्छौं? AB अपॉन √3 गर्छौं अनि त्यसपछि यो भइहाल्यो हाम्रो 100। अब यदि हामी एलसीएम लिएर भने यो हुन्छ √3, यो √3 ले यसमा मल्टिप्लाई गर्छौं भने मल्टिप्लाई भइहाल्छ के हुन्छ? √3 को स्क्वायर AB प्लस यो हुन्छ हाम्रो AB इक्वल टु 100। अब यो डिभाइडमा छ भने इक्वल टु को तरफ जान्छ भने के हुन्छ? मल्टिप्लाईमा मल्टिप्लाई भइहाल्छ अनि यो स्क्वायरले यो अन्डर रुट क्यान्सल हुन्छ, यानी कि 3AB प्लस AB इक्वल टु यो हाम्रो के हुन्छ 100 अनि यो डिभाइडमा छ भने इक्वल टु को तरफ जान्छ भने के हुन्छ? मल्टिप्लाई भइहाल्छ, यानी कि 100 अन्डर रुट 3। अब यो दुईटैले एड गर्दियौं भने यो हुन्छ हाम्रो 4AB इक्वल टु 100 अन्डर रुट 3, यानी कि AB इक्वल टु कति हुन्छ? 100 अपॉन 4 100 अंडर रूट 3 अपॉन 4, यसलाई डिवाइड गर्छौं भने 25 अंडर रूट 3 मिटर। यो के भइहाल्यो? हाम्रो आन्सर भइहाल्यो। मतलब यहाँ हाम्रो AB को भ्यालु कति छ? AB इक्वल टु CD इक्वल टु कति आयो? 25 अंडर रूट 3 मिटर। यो हाम्रो आन्सर भइहाल्यो। ठीक छ नि? अब हामी के गर्छौं भने यसरी गरेर यो अलिकति लेन्थी छ, यसमा हामीले के गर्नु पर्दैन। सबभन्दा पहिला हामी यसको भ्यालु निकाल्छौं, त्यसपछि हामी यसको भ्यालु निकाल्छौं भने दुईटैको भ्यालुले एड गरिदिन्छौं। हेर्नुस् त्यसपछि हामीहरु के आउँछ? यो दुईटैको उचाइ सेम छ भने हाम्रो आन्सर भइहाल्यो। ठीक छ नि? अब यो हाम्रो क्वेशन नम्बर 3 थियो। यसमा हामीले टोटल 3 वटा क्वेशन गरेका थियौं। अब हामी के गर्छौं भने आफ्नो के भनौं भने अर्को भिडियोमा अरु पनि क्वेशन गर्छौं। यदि तपाईले कहीं कतै डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। म तपाईको डाउटलाई सल्भ गर्ने प्रयास गर्छु। आजलाई हामी यति नै राखौं। हस्त, धन्यवाद।